नि जताएर गर्लफ्रेन्ड र बोयफ्रेन्ड मात्र बसेको देख्छु आफ्नो त केही पनि छैन के गर्नु मिडियामै नि मारी त्यस्तो हुँदो रहेछ होइन त त्यसो भए तिमीलाई मैले पनि गर्लफ्रेन्ड बनाउन चाहिँ रेडी नै छु अरे बाबा अहिलेसम्म गर्लफ्रेन्ड बनाउनु छ राजनीतिमा लाग्नुहोस् कुनै पार्टीको बनाउनुहोस् न गर्लफ्रेन्ड बनाउँछु बोयफ्रेन्ड बनाउँछु देश बनाउँछु भनेर लागेर देश बनाउनुहोस् न मैले चाहिँ गीत गाउँछु टुक्का बेच्छु अब के गर्नु देशमा अरू बेच्नु पर्ने छैन सबै तपाईँहरूले बेचिसक्नु भएको छ कताबाट सुरु गरौँ भनेको पहिले ढुङ्ग्रो ल्याएर ठडाइदिनु भयो ढुङ्ग्रो होइन कि तपाईँको आवाज पुऱ्याउने ए मारी त्यसो भए यसलाई चाहिँ जगाएर राख्नुपर्छ भोलि बिहान म जस्तै ती गाउँघरमा लुकेका प्रतिभाहरूलाई ल्याएर यो ढुङ्ग्रो लगेर उनीहरूको मुखमा ठडाएर भए पनि यस्ता प्रतिभाहरूलाई लोभ नदिनुहुन्न अनि जङ्गलमा लगायो भने पहाडीतिर तरुनी देख्यो भने वारीबाट चाहिँ होइन अब गीत गाएरै भए पनि हुन्छ होइन अब गाउँघरतिर के हुन्छ रल्लै पारिदिने गीत गाएर कमाउन म जान्छु प्यारे म जान्छु प्यारे बस तिमी बाल बच्चा स्याहारी सरर लठा काटेर। दर्शक नमस्कार, म केशब पाण्डे। तपाईँ यति बेला मुस्कान अनलाइन टिभी र चन्द्र खड्का युट्युबबाट हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ। हामी दुई च्यानलमा रहेर तपाईँहरू माझ नयाँ नयाँ भिडियोहरू लिएर आउने गर्छौँ। त्यसलाई निरन्तरता दिँदै आज पनि फेरि हामी नयाँ पाहुनाका साथ उपस्थित भइसकेका छौँ। सदा चाहिँ आज पनि क्यामेराम्यानबाट साथ रहेको छ साथी चन्द्र खड्का र मसँग हुनुहुन्छ आज रमाइलो कुराकानी गर्नका लागि। अरू हिजोका भिडियोहरू भन्दा आज अलिक फरक छ। उहाँले चाहिँ क्यारिकेचर गीत दुवै गाउनुहुन्छ। एकदम मल्टी ट्यालेन्ट भाइ हुनुहुन्छ। उहाँले स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँ। स्वागत छ। धन्यवाद। मलाई यहाँसम्म ल्याइदिनु हुने यस मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको छोटो परिचय तपाईँबाट नि? मेरो नाम चाहिँ binod rasaili, घर चाहिँ जिल्ला सुर्खेत, गाउँपालिका ब्राताल छ बिउरानी मेरो घर। म चाहिँ यता भेटघाटसँगै आज यसो रमाइलो साथीभाइहरूसँग भेटघाट गर्न भनेर काठमाडौँसम्म आइपुगेको छु। यो अवस्थामा आउँदा आज तपाईँहरूसँग भेटघाट गर्न पाएँ अत्याधिक खुसी छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँ लगायत र तपाईँलाई मलाई यहाँसम्म ल्याउनु हुने हाम्रो महेन्द्रजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। गाउँदेखि काठमाडौँसम्म भेटघाटका लागि आउनुभयो र तपाईँलाई महेन्द्र दाईले चाहिँ आज हामी समस्या ल्याउनु भयो नि त। तपाईँले सुनेको चाहिँ क्यारिकेचर गीत गाउँछु भन्नुहुन्छ होइन त? कहिलेकाहीँ चाहिँ गाउँथेँ गोठाला जाँदा है। फेरि यो कहिलेकाहीँ गोठाला गइयो भनेपछि गाइन्थ्यो अनि क्यारिकेचर पनि गरिन्थ्यो। कहिलेकाहीँ यस्तो हुन्छ नि होइन, मोबाइलमा सुनेको फेरि गाउँघरतिर त्यस्तै त होइन। गाई बाख्रा चराउँदा मात्रै रमाइलो हुन्छ। सहरमा आउने हो भने त कस्तो कस्तो छुट्टै हुँदो रहेछ कि सहरको मजा नै भनेर अलिक सहरमा चाहिँ गाउँको जस्तो हुँदो रहेछ क्या। गाउँ मजा कि सहर मजा? मलाई चाहिँ त्यही सहरमा मजा भेट्छु कि भनेर गाउँ छोडेर आएको छु है। आउनु त अब के मजा भेट्नु भयो सहरमा? अब के को मजा भेट्नु नि जताएर गएर के गर्लफ्रेन्ड र बोयफ्रेन्ड मात्र बसेको देख्छु आफ्नो त केही पनि छैन के गर्नु। अब बसेर रमाइलो हुँदो रहन्छ। बनाउनु पर्यो नि तपाईँले नि एउटा गर्लफ्रेन्ड। अब गर्लफ्रेन्ड बनाऊँ भने आफू चाहिँ बोयफ्रेन्ड परियो कहाँबाट? बोयफ्रेन्ड बनाऊँ भने गर्लफ्रेन्ड पनि परियो, दुइटैमा मिक्स परियो अनि त्यो भएर गाह्रो छ हौ मलाई। तपाईँ मिक्स हो? अनि त मिक्स परिन त। अनि यता आउँदाखेरि चाहिँ अब गर्लफ्रेन्ड बनाउँछु भनेर आएको कि गाउँमा हुँदा त केटा मान्छे थिएँ कि अब यो बजारतिर छिरेपछि त केटी मान्छे बन्न पुगेछु। किनकि खोइ यतातिर चाहिँ केटी मान्छेलाई मात्रै मन पराउँछ। कहाँ तल हेर्नु भएको तपाईँले? सिधा हेर्नु न, त्यत्तिकै तल हेर्ने काम नगर्नुहोस् न। लास्टै मिठो कुराकानी गर्नु रहेछ, धेरै हँसाउनु हुँदो रहेछ होइन? तपाईँ चाहिँ कति जति क्यारिकेचर गर्नुहुन्छ? अब मैले खासै त्यति त जानेको छैन। अब हामी चाहिँ गाउँघरमा हुर्केको, गाउँको परिवेशमा हुर्केको, त्यति अब गाउँघरमा त्यस्ता मिडियाहरू सञ्चारको पहुँच नभएको हामी गाउँघरमा अब त्यस्तै केही थाहा थिएन। तैपनि अब उहाँहरूले हाम्रो महेन्द्रजीले भन्नुभयो यतै आउनुहोस् दाइ, यतातिर राम्रो छ, तपाईँसँग केही कला छ भन्नुभयो। अब हामी चाहिँ गाउँघरका कलाहरू त्यस्तै छन् होइन, गोठाला जाँदा गाउने। जो साथ काठमाडौँ आउनु भएको छ आफ्नो प्रतिभा देखाउनका लागि र पहिलोपटक नै होला सायद इन्टरभ्यू दिँदै हुनुहुन्छ, कस्तो लागिरहेछ? पहिलोपटक इन्टरभ्यू दिँदा अलिकति डर त महसुस भएको छ, तैपनि खुसी नै छु एकदमै होइन। डर महसुस भन्दा पनि यहाँ त खुसी झन् महसुस बढी हुन लाग्यो क्या। खुसी महसुस होइन। र तपाईँले मनपर्ने होइन सबभन्दा धेरै मनपर्ने र आफूलाई क्यारिकेचर गर्दा पनि अलिक खतरै लाग्ने खालको एउटा सुनाउनुहोस्, त्यसरी कुराकानीतर्फ जाऊ।
मिडिया मैनी मारी तपाईँले यो ढुनको मुखमा ठडाएर के गर्नु खोज्नु भएको लु भन्नुहोस् त। मारी यो ढुनको मेरो मुखमा ठडाउँदा अनि मलाई चाहिँ रिस उठ्दैन? मापासी चेक गरेको पाण्डेजी होइन, मारी चाहिँ यो एका बिहानै मापासी चेक गर्नलाई त मारी नाइटमा आउनुहोस् न। अब खुट्टा बङ्गाउँदै आउन छ, यसो सङ्गलासी गर्नु परिहाल्यो नि। मापसी चेक गरौँ त भन्नुभयो, मारी यसो छ भने एक गिलास दुध चलाम पछि चेक गर्दा हुँदैन त? अब यो मापसी चेक भन्ने चाहिँ उहाँले चाहिँ कहिले कहिले चाहिँ खानुहुन्छ कि। अब अस्ति सँगै बसेका थियौँ, यसो नि भेट भयो, लु न हौ यसो न रमाइलो गरौँ न भनेको त। अनि यसो जाऊ न लिएर आऊ एक गिलास लगाइदिउँ न टुच्च भनेको पछि त झन् त्यो बारीबाट मुन्टिनु के रुखबाट मुन्टिन्छु भने त त्यो बाटोको कान लाउँछ नि त्यहाँ त मुनि लडेको त ठाडा खुट्टा पो लगाएको थियो उहाँको त। अब के गर्नु हौ मिडिया मैनी। अनि तिमी चाहिँ मेरो पछि तिमी मापसी चेक गर्दै हिँडेको कि रक्सीको गन्ड चेक गर्दै हिँडेको? तिमी चाहिँ अबदेखि यस्तो काम नगर्ने गर है। अब के को नगर्ने, यसो मलाई पनि बोयफ्रेन्ड चाहिएको थियो अनि तिमीलाई देख्दा त झन् कस्तो पो हुन्छ मेरो मन कि। अब के गर्नु मिडिया मैनी, मारी त्यस्तो हुँदो रहेछ होइन त? त्यसो भए तिमीलाई मैले पनि गर्लफ्रेन्ड बनाउन चाहिँ रेडी नै छु। अरे बाबा अहिलेसम्म गर्लफ्रेन्ड बनाउनु छ राजनीतिमा लाग्नुहोस्, कुनै पार्टीको हुनुहोस् न, गर्लफ्रेन्ड बनाउँछु बोयफ्रेन्ड बनाउँछु देश बनाउँछु भनेर लागेर देश बनाउनुहोस् न। गर्लफ्रेन्ड बोयफ्रेन्ड आजभोलि त दुनियाँले बाहिर छ बाटो बाटोमा गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेर छ, झाडीमा बसिरहेको छ बोयफ्रेन्ड भनेर छ, के भनेर भनेर छ। तपाईँ देश बनाउनुतिर लाग्नु न, विकास गर्नु न। मिडिया मैनी, अब तिमीले चाहिँ विकास गरेर लखर पाटो लायो, अब हामी लाग्यौँ भने त उडर पाटो लाउँछु मलाई होइन त? यति नै हो। यति नै धेरै लामो गर्नुभयो र यति लामो कन्टिन्यू गरिराख्दा चाहिँ अलि घाँटीमा असहज हुने यस्तो खालको हुँदैन? नै त्यस्तो अहिलेसम्म मलाई त त्यस्तो केही भएको छैन र त्यति अब गरि पनि रहेको छैन र सकभर अझै प्रयास गऱ्यो भने सायद तपाईँहरूको जस्तै साथ र सपोर्ट पाएँ भने केही गर्न सक्छु कि भन्ने होप लिएर नै सायद आज गाउँबाट यहाँसम्म आइपुगेको छु। के गर्न सक्छु कि भन्ने। हजुर हामीले सकेसम्म त होइन, हाम्रो पहुँचले भेटेसम्म चाहिँ तपाईँलाई हाम्रो साथ सपोर्ट रहने नै छ। र यो क्यारिकेचर चाहिँ कति बेला प्र्याक्टिस गर्न भ्याउनुहुन्छ? प्र्याक्टिकल भन्दा पनि मैले चाहिँ धेरै सङ्घर्ष गरेँ होइन। म चाहिँ पहिला घर छोडेर म बाहिर बसेँ, बाहिर बसिसके पनि बाहिरबाट अब जब म नेपाल फर्किएँ, बाहिर बस्दाखेरि साथीहरूसँग भेटघाट हुन्थ्यो होइन। यसो न अब बाहिर बसिसक्यो भने त युट्युबहरूमा हेर्न पाइन्थ्यो क्या। अनि त्यो बोलेको सुनेर कसैले केही गरेको सुनेर ओहो म पनि गर्न सक्छु कि भनेर कहिलेकाहीँ चाहिँ यसो न साथीहरू बस्दाखेरि साथीहरूको बिचमा चाहिँ रमाइलो गरिदिन्थेँ। अनि त्यहाँ पछाडि उहाँहरूले भन्नुहुन्थ्यो तपाईँ गर्न सक्नुहुन्छ गर्नुहोस् भनेर भन्नुहुन्थ्यो। अनि त्यहाँ पछाडि हुन्छ म नेपाल गयो भने ट्राई गर्छु नि त भनेर सोचिराखेको थिएँ। तर त्यही त हो, गाउँमा गयो भनेपछि गाउँतिर गयो भने घाँस दाउरा कता छ होइन, बारीमा के छैन, घरमा के कुरा पुगेको छैन, त्यो कुरामा हामीसँग बढी केन्द्रित हुन्छौँ। र अब गीत सङ्गीत भन्ने कुरा अब गाउँघरतिर हामीलाई त्यति मतलब पनि हुँदैन, हुन त हुन्छ अब त्यस्तो पहुँच पनि छैन अहिलेसम्म होइन। अब हामीले चाहिँ अब कहाँ कुन मिडिया जान्छ कि के जान्छ जस्तो हामीलाई अहिलेसम्म थाहा पनि छैन। अब हामी भनेको एउटा गाउँघरमा अब एउटा सहारी साधन त होला होइन, तर सञ्चार साधनको त्यति पहुँच छैन अहिले हाम्रो गाउँठाउँमा। बिजुलीहरू छैन, अब ठुलो मोबाइलहरू चार्ज गर्ने पनि हामीसँग त्यति छ। अब त्यहाँको धेरै कुराकोले पनि अब हामीलाई पिराइराखेको छ, त्यस्तो छ। अब त्यही अभावले पनि अलिकति हामीले केही गर्न सकेको छैन। मैले कहिलेकाहीँ गर्थेँ, त्यसै विदेशमै हुँदाखेरि गरेँ, धेरै सङ्घर्ष गरियो, विदेशमा पनि गएर केही गर्न सकिएन। अब नेपालमा बसेर पनि केही गर्छ। साथीको अगाडि चाहिँ विदेशमा पनि एकदमै गर्नुभयो होइन? साथीहरूलाई हँसाउँथेँ कि, अनि साथीहरूलाई यसो न बस्या बेला टक्क बस्या हुन्छ। ल सुन्नु, एउटा तपाईँ चाहिँ मैले सुनेको फुलेन्देकी आमाको निकै मिठो क्यारिकेचर गर्नुहुन्छ अरे, र विदेशमा बसेर हेर्ने साथीहरूको लागि एउटा फुलेन्देकी आमाको आवाजमा केही भनिदिनुहोस्। लु न त अब के गर्नु हौ, म त अब त्यो गाउँ छोडेर होइन, अब यतातिर इन्टरभ्यू दिउँ भनेर होइन, अब त्यो गीत गाउनु पर्छ, क्यारिकेचर गर्नुपर्छ भनेर यता आएको छु। लु सबै यो देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई मेरो नमस्कार र धेरै धेरै धन्यवाद दिन र पछि दिन्छु। पहिला कमेन्ट गर्नु पर्यो, लाइक गर्नु पर्यो, अनि सब्सक्राइब गर्नु पर्यो। यस च्यानलको नाम चाहिँ बिर्सिछु कि होइन, अघिसम्म सम्झी बिर्सी। चन्द्र खड्का र मुस्कान अनलाइन टिभी।
ए चन्द्र खड्का र मुस्कान अनलाइन टिभीलाई चाहिँ मारि गएर त्यो मारि बेल आइकनमा भन्छ नि ट्वाच्च थिचेर सबैले मारि मैले गरेको राम्रो छ कि छैन भनेर त्यहाँ लाइक कमेन्ट र सब्सक्राइब गर्दै साथीहरूलाई सेयर गरिदिनु होला। लु यति गर्नुभयो भने तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। र अनि मैले गरेको कुनै ठाउँमा नराम्रो भयो भने नराम्रो कमेन्ट नगर्नु नि, फेरि सिधै आई लभ यु ठोकिदिन्छु कमेन्ट गरेपछि त। त्यो त मेरो डायलग नै हो होइन। लु सबै साथीहरूले सुझाव सल्लाह दिन चाहिँ नबिर्सिनु होला। यति नै हो। निकै मिठो क्यारिकेचर गर्नु रहेछ होइन। तपाईँले त्यो क्यारिकेचर गर्दा सुन्दा पनि एकदमै रमाइलो लागिरहेछ हामीलाई र तपाईँका साथीहरूलाई पनि अब अवश्य हेर्ने दर्शकलाई रमाइलो लागिरहेको होला। जे होस् उहाँको यो नयाँ प्रतिभा, उहाँ चाहिँ अब कलाकारी क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, सबैको साथ सपोर्ट हुनैपर्छ। त्यसका लागि हाम्रो भिडियोलाई चाहिँ उहाँको यो प्रतिभालाई चाहिँ सेयर गरेर देशभर पुऱ्याइदिनु होला होइन। यो चाहिँ भनिराख्नु पर्दैन होला। र के छ गीतहरू पनि गाउनुहुन्छ होइन? गीतहरू पनि गाउने गर्छु। कहिलेकाहीँ गोठाला जाँदाखेरि यसो गाई गोरुहरूसँग गएपछि होइन, गाई बाख्राहरू लग्यो अनि जङ्गलमा लगायो भने पाहाडीतिर तरुनी देख्यो भने वारीबाट चाहिँ होइन अब गीत गाएरै भए पनि हुन्छ होइन। अब गाउँघरतिर के हुन्छ भने रल्लै पारिदिने गीत गाएर पारी सिटी हाल्यो भनेपछि हो फलानाले चाहिँ सिटी हाल्यो, कसको छोराले छोरी हाल्यो भन्ने हुन्छ होइन। गाइदियो भने त हो ल त्यसले गाउँ छाडा पारेर त्यहीँ जानुपर्छ, त्यतै लानुपर्छ, रमाइलो हुन्छ भन्दै सबै त्यहीँ आउँथ्यो कि कहिलेकाहीँ गाइन्थ्यो। कस्तो गीत गाएर चाहिँ अलि आकर्षित गराउनुहुन्थ्यो तरुणीलाई? अब तरुणलाई त म चाहिँ लागिनँ है, यो तरुणतिर लागिनँ। तर तरुणहरूलाई चाहिँ बोलाउने काम गर्थेँ। किन भन्नु न, तरुणहरूसँग बोलायो भने त माछा मार्न जाऊँ न भयो नि, माछा मार्न गयो होइन। तरुणी बोलाउने हो भने त कहाँ त्यो गाउँघरमा फेरि लाउँछन् कुत्तुका बोल्यो भने थाहा पायो भने त्यो तरुणसित माछा मार्न मिल्दैन? मिल्दैन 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 है मिल्दैन। ल त्यो तरुणीलाई त गीत गाएर लट्ठ पार्थ्यो भन्नुहुन्थ्यो, कसै खाले गीत गाएर लट्ठ पारिदिनुहुन्थ्यो सुनाइदिनु नि त। म एउटा गीत गाउँछु एउटै टुक्कामा होइन। धन कमाउन म जान्छु प्यारी, म जान्छु प्यारी, बस तिमी बाल बच्चा स्याहारी, सरर लट्ठा काटेर बाँचे घर फर्काउँला निर्माया, पसिनाले पैसा साटेर, म जान्छु प्यारी, म जान्छु प्यारी, बस तिमी बाल बच्चा स्याहारी, सरर लट्ठा काटेर, बाँचे घर फर्काउँला निर्माया, पसिनाले पैसा साटेर, बाँचे घर फर्काउँला निर्माया, पसिनाले पैसा साटेर। यति नै। बाँचे घर फर्किउँला निर्माया, पसिनाले पैसा साटेर। तपाईँ यति मिठो गीत गाउनुहुन्छ र यस्ता मिठा क्यारिकेचर गर्नुहुन्छ र तपाईँले लागेन कहिलेकाहीँ कलाकार बन्छु भन्ने सोच आएन? मैले त सोच्न त सोच्थेँ होइन, सोचिरहेको थिएँ कहिलेकाहीँ म केही गर्न सक्छु कि भनेर सोच्थेँ। तर पनि अब खै कता कता केले रोक्थ्यो र आफू पनि अब कतै थाहा नपाएको त्यस्तो होइन। अब गाउँघरतिर त्यस्तो कुरा पनि थाहा थिएन। अब गइयो 6-7 वर्ष उतै बसियो। अब त्यति बेला हामी उनी बेला चाहिँ यता त्यस्तो मिडियाहरूको पहुँचहरू त्यस्तो चाहिँ थिएन। अब भर्खर अहिले मिडियाहरूको साथ सपोर्ट पाएको छ र त्यति बेला थियो। अझै पनि इच्छा धेरै थियो। विदेशमा पनि मलाई धेरै साथीहरूले सपोर्ट गर्नुहुन्थ्यो, तपाईँ नेपाल जानुहोस्, यो अर्काको ठाउँमा बसेर भन्दा तपाईँलाई नेपालमै गएर के गर्नुहोस्, साथ सपोर्ट भन्ने कुरा यस्तै हामी पनि दिन्छौँ भनेर धेरैले भन्नुहुन्थ्यो। अब तैपनि उहाँहरूको इच्छा पनि पुरा हुन्छ कि भन्ने पनि एउटा आश लिएर यस रहर छ। र अब चाहिँ काठमाडौँ आउनु भएको छ, केही गर्छु भनेरै आउनु भएको छ? पक्कै पनि काठमाडौँतिर केही गर्न सक्छु कि भनेर नै अब गाउँ छोडेर सहरतिर छिरेको छु। लाग्नु भएको छ आफ्नो रहर पुरा गर्नको लागि। हजुर। र तपाईँ कति वर्षको हुनुभयो भन्न मिल्छ? भन्न मिल्छ, किन नमिल्छ होइन। ठ्याक्कै 49 वर्ष भनेर नभनिदिउँ कि फेरि भनिदिने हो त 49 वर्ष भनेर नभन् ठोकिदिनुहोस्। ठोकिदिनुहोस् ट्याक्कै लाएर भन्नु पर्दाखेरि 28 वर्ष। 28
कुरो मिलेन त मिल्यो भनेपछि बालबच्चा फ्यामिली पनि छ होला सबै हुनुहुन्छ होइन सायद लुकाउने कुरा देखिने कुरालाई लुकाउनु हुँदैन होइन किनभने त्यो पछि देखिने कुरा हो मेरो परिवार पनि हुनुहुन्छ र एउटा बच्चा पनि छ होइन सायद भोलि बिहान यही मेरो गुण मेरो बच्चामाथि जाओस् यही मेरो शिक्षा भनेर मैले पनि केही बाटो के गर्न सक्छु कि भनेर अगाडि नै बढ्ने कोसिस गरिराखेको छु र अब साथ सपोर्ट के कस्तो हुन्छ र मैले कहाँसम्म गर्न सक्छु भन्ने एउटा आफ्नो नि सोच बनाएको छु र तपाईँको परिवार आफन्त जसलाई चाहिँ एउटा कुनै क्यारिकेचर गरेर चाहिँ होइन के भन्नुहोस् मिडियामै नि मारी त्यो मेरो घरमा बस्ने प्यारी रबिनालाई के भन्छु भने मारी चाहिँ मैले हिजो मलाई चाहिँ त्यहाँ घरबाट लु कलाकार बन्नु भनेर यहाँ सहरमा पठाएको छ होइन त मारी म यहाँबाट कलाकार बन्नको लागि त्यहाँ घर बसेर आशीर्वाद दिनुपर्छ र मारी मेरो पनि धेरै धेरै धन्यवाद छ मलाई कर गर्थ्यो क्या होइन मारी बुढो लु न तपाईँ चाहिँ गएर यस्तो कला भएको मान्छे लु गएर यसो गीत सिट गाउनु पर्यो उ गर्नु पर्यो यो गाउँमा चाहिँ यो भैँसी गाई गोरु चराएर हुन्न भन्थ्यो कि अब भन्न त भन्यो उसले भने आज जस्तै गर्छु भनेर निस्किएको त यता आउँदा चाहिँ मारी कम गाह्रो भोटो मलाई अब कहिल्यै यो के ढुङ्क्रो ल्याएर ठडाउँदा रहेछन् पहिल्यै होइन मारी धन्ने मैले सोचेको काम इन्टरभ्यू लिन आउनुहोस् भनेर हुन्छ नि त कहीँ ठेलुवा बोकेर ठ्वाइ ठोक्ने जस्तो लु होइन बुढी मारी चाहिँ त्यो पिर गर्नु पर्दैन भनेर चाहिँ कसरी भन्नु मारी अब म के गर्न सक्छु कि भनेर चाहिँ यहाँको छु लु मेरो घर परिवार सबैले मेरो बुवा मम्मी भाइ बहिनी अङ्कल आन्टी र मेरो प्यारी मुटुको टुक्राले हेरेपछि र त्यो कमेन्ट चाहिँ गर्न नबिर्सनु अब म केही गर्छु कि भनेर यहाँसम्म आइपुगेको छु केही गर्छु होला होइन त सर गर्नुहुन्छ एकदम गर्नुहुन्छ यतिको प्रतिभा भएको मान्छे नगरेर होइन कसले गर्ने हो र अब मारी गर्न त गरौँला के रे कताबाट सुरु गरौँ भनेको पहिले ढुङ्ग्रो ल्याएर ठडाइदिनु भयो ढुङ्ग्रो होइन कि तपाईँको आवाज पुऱ्याउने ए मारी जिनिस यसलाई जिनिस भन्दो रहेछ राम्रो हुँदो रहेछ यसले कहाँ कहाँसम्म देश विदेशमा आवाज पुऱ्याउने यो यसले तपाईँले उस्तै गर्न चन्द्रमासम्म फाल्छ ए मारी त्यसो भए यसलाई चाहिँ जगाएर राख्नुपर्छ भोलि बिहान म जस्तै त्यो गाउँघरमा लुकेका प्रतिभाहरूलाई ल्याएर यो ढुङ्ग्रो लगेर उनीहरूको मुखमा ठडाएर भए पनि यस्ता प्रतिभाहरूलाई लोभ नदिनुहुन्न किनकि हल्ला धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई पनि र मेरो घर परिवारलाई यही सन्देश छ मारी अब मैले पनि गएर एउटा आज हाम्रो यहाँ चन्द्र खड्का सरकोमा मैले मारी एउटा उडिएको छु इन्टरभ्यू के कस्तो हुन्छ त्यहाँ हेरेर मलाई तुरन्त खबर गर्नु फेरि कल चाहिँ नगर्नु खबर चाहिँ गर्नु है प्यारी गाउँतिरका लागि सेयर गर्न भन्नुहोस् अनि ती गाउँघरका छन् नि त्यो हिजो अस्ति मसँगै ती गोठाला जाने त्यो गाई भैँसी चराउँदा चाहिँ यही फलाना गीत गा भन्ने त्यो क्यारिकेचर गर भन्ने छ नि तिनीहरू सबैलाई गएर त्यो युट्युब च्यानल खोजी अनि त्यो युट्युबलाई लाइक सब्सक्राइब गर्न चाहिँ लगाइहाल्नु त त्यहाँ नि सँगै पढेका तरुणीलाई पनि पठाइदिन भन्नुहोस् मिडियामै त्यो त नभन्नु मलाई फेरि शङ्का गर्छ कि भन्ने डर छ मारी शङ्का गर्दैन तिमीरा गर्लफ्रेन्डहरू सबैलाई भनिदिनु त त्यहाँ गएर खुरुक्क लाएर लु तपाईँको बोयफ्रेन्ड चाहिँ त्यहाँ गएर गीत गाउँदैछ यहाँ आएर सब्सक्राइब र त्यो लाइक कमेन्ट चाहिँ गरिदिनु पऱ्यो भनिदिनु होला भन्छु फेरि झगडा पर्ने हो कि त्यो पर्दैन खुसुक्क हेर्न भन्नु ल लु त्यो खुसुक्क हेरेर भनिदिनु त सिराक ओढेर होइन त्यो मारी सिराक नओढ्नु है गर्मी हुन्छ सिराक चाहिँ नओढ्नु अनि त्यो यसो खुल्लामा गएर लु मेरो बुढो चाहिँ कलाकार बन्न गएको छ सबैजनाले चन्द्र सरको युट्युब च्यानललाई गएर त्यहाँ आफूले लिङ्क सेयर गरेर भए पनि त्यहाँ पठाएर सब्सक्राइब र लाइक गर्नु चाहिँ लगाइहाल्नु त मच्छर लाग्छ झुलभित्र बसेर हेर्नु होला भन्नुहोस् अब के को मच्छर लाग्नु हौ फेरि त्यो मच्छर छैन अहिले गर्मीको बेला त्यहाँ झुलसुल लाउने काम नगर्नु बरु मच्छरले टोक्दाखेरि यसो न चुप्पाएर गालामा किस गरेको भन्ने याद त हुन्छ नि पुरानो क्या त्यही सम्झिनु त्यस्तो काम नगर्नु निकै रमाइलो गर्नु त रहेछ होइन हामीलाई पनि एकदम हँसाउनु भएको छ र हेर्ने दर्शकलाई पनि पक्कै पनि मनोरञ्जन लिनुभएको छ होला र के छ अरू कुनको क्यारिकेचर गर्नुहुन्छ अरे बाबा कसको क्यारिकेचर गर्ने भाइ नेपालमा क्यारिकेचर गर्ने सबै भइसक्यो अब लासा क्यारिकेचर भनेर गएको गर्नुभन्दा त बरु यसरी गीत गाउनु पऱ्यो भनेर आएको अब क्यारिकेचर भने मन्त्रीजीले एउटा गीत गाइदिनुहोस् न त पूर्व प्रधानमन्त्रीज्यू पैया गुडान लाग्या बम्बई जाने रेलगाडीका पैया गुडान
पैया गुडान लाग्या बम्बई जाने रेलगाडीका पैया गुडान लाग्या अब छुटान लाग्या पहाडका डाँडा खोला अब छुटान लाग्या अब छुटान लाग्या पहाडका डाँडा खोला अब छुटान लाग्या अरे बाबा मैले गाउने गीत भ्राउँदै यस्तो हो नि मन्त्रीजीको फेरि अब गीत गाउने बेला स्वर ठ्याक्कै चेन्ज हुँदो रहेछ कि होइन अरे बाबा देशलाई बेला छुट्टी भोइस हुनु पऱ्यो अनि गाउने बेला छुट्टी भोइस गर्नु पऱ्यो अरूसँग कुरा गर्दा छुट्टी भोइस गर्नु पर्ने त्यो सबै एउटै भोइस गरेर काट्नु चाहिँ नि मन्त्रीजीका दुईवटा घाँटी रहेछन् एउटा गीत गाउने एउटा बोल्ने अरे बाबा गाउने चाहिँ अझ अर्को त देख्नु भएको छैन घाँटी अर्को घाँटी देखाउनुपर्छ यहाँ देखाउनको लागि त अनि तपाईँहरूले यो हाम्रो चन्द्र सरको युट्युबलाई सब्सक्राइब गर्नुहोस् लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् अनि बल्ल म देखाउनु लागि अहिले कहाँ देखाउनु चन्द्र खड्का युट्युबलाई सब्सक्राइब गर्नु भयो भने तपाईँले चाहिँ 3टा घाँटी देख्न सक्नुहुन्छ हाम्रो पुरा प्रधानमन्त्रीजीको होइन अरे बाबा 3टा घाँटी होइन 4-5वटा घाँटी देख्न सकिन्छ पहिला चाहिँ लाइभ सब्सक्राइब गर्नु पऱ्यो सल्लाह दिनु पऱ्यो नि तपाईँले गर्नुभएको राम्रो छ भनेपछि त ओहो अझ जस्तो चाहले अरू अझै गर्न सकिन्छ अर्को घाँटी थप्नु पर्यो नि त अब मान्छेले यहाँ किडनी 2-3टा किडनी थपिहाल्यो हामीले घाँटी थप्नु सकिन्छ थकिन्छ नि सकिन्छ निकै मिठो क्यारिकेचर गर्नुहुँदो रहेछ र क्यारिकेचर गीत गाउने बाहेकहरू के गर्नुहुन्छ अरू चाहिँ अब खासै केही गर्दैन क्यारिकेचर अब गाउने गर्छु कहिलेकाहीँ गोठाला जाने काम चाहिँ गर्छु है घरतिर बस्दा चाहिँ के पाल्नु भएको छ घरमा गाईहरू छ बाख्राहरू छ कुखुराहरू छ अनि अब नभएका कुराहरू पालेको छु भन्न त मिलेन गोरुहरू पनि छ है कुकुर चाहिँ छैन है हाम्रो घरमा कुकुर पालेको छैन कुकुर पाल्ने जहिले पनि कुकुर पाल्यो कुकुरले चाहिँ त्यो कुखुरा जति मारिदिने कि त्यही भएर यो कुकुर नपाल्ने भनेर पालेको छ नि त कुखुरा चाहिँ टन्न पाले हम तर कुकुर हेर्नको लागि गाउँ गएर त कुकुर पाल्छ नि त नै कुकुर भनेको कुखुरा हेर्नको लागि होइन कुकुर भनेको घर हेर्नको लागि पालिन्छ कुकुर भनेको घरको गाईजन सबभन्दा मेन भनेको कुकुर सायद कुकुरलाई बुझ्ने हो भने सबैभन्दा घरको सेक्युरिटी गार्ड नै कुकुर हो हाम्रो गाउँघरतिर चाहिँ पालिने भनेको त्यसरी पनि छ अनि काठमाडौँ आउँदा कस्तो लागिरहेछ तपाईँलाई काठमाडौँ आउँदाखेरि एकदमै रमाइलो महसुस भइरहेछ र तपाईँहरूसँग भेटघाट हुन पाउँदा झन् त्यहाँ खुसी पनि छु किनभने आफैमा पनि अलिकति डर पनि लागिरहेछ कि किनभने सायद म कहाँ थिएँ र आज कहाँसम्म आइपुगेँ भन्ने पनि एउटा अलिकति खुसी त बेग्लै छँदैछ र अझै मनमा डर पनि छ होइन मैले गरेको कहीँनिर कुनै कुराहरू मिस्टेक पनि भएको छ कि केही कुराहरू भनेर र म आफैमा डर पनि लागिरहेछ पक्कै पनि सम्पूर्ण दर्शकहरूको सुझाव सल्लाहलाई एकदमै फलो गर्नेछु केही कुरा नजानेको कुराहरूलाई पनि म सुधार्ने कोसिस गर्नेछु बिग्रेका कुराहरूलाई पनि एकदमै भन्नुपर्छ अब समय छोटो छ हामी सुटिने बेला पनि भएको छ र जाँदै क्यारिकेचर गर्नुहुन्छ कि एउटा गीत गाउनुहुन्छ म एउटा गीत गाउँछु अनि त्यसपछि एउटा क्यारिकेचरबाटै सुटौँ नि त लस होइन अब चाहिँ म गीतै गाएर सुनाउँला नि त अब तपाईँहरू दर्शकहरूलाई मैले गीत गाएर सुनाएँ भनेपछि तपाईँहरू राम्रो पनि मान्नुहुन्छ होला भन्ने मलाई पनि लाग्छ माने तपाईँले गीत गाउनु भयो भने मैले चाहिँ यहाँ कसरी देश चलाउने तपाईँ चाहिँ गीत गाउनतिर लाग्नुहोस् म चाहिँ यता देश चलाउनतिर लाग्छु दुइटैको कुरा मिल्ला जस्तो चाहिँ अहिले आएर मलाई लागिरहेछ होइन अब चाहिँ म गीत गाउँछु तपाईँहरू चाहिँ देश चलाउनुहोस् म चाहिँ गीत गाएर यसो टुक्का टुक्काहरू बनाएर भए पनि म चाहिँ आफ्नो देशलाई विकास गराउँछु भन्ने चाहिँ मलाई लागिरहेछ टुक्का बेचेर विकास गर्नुहुन्छ होइन त्यो टुक्का चाहिँ बेच्छु भन्ने पनि छैन मैले चाहिँ गीत गाउँछु टुक्का बेच्छु अब के गर्नु देशमा अरू बेच्नु पर्ने छैन सबै तपाईँहरूले बेचिसक्नु भएको छ अब मैले बेच्नु पर्ने भनेको त्यही गीत टुक्का हो नि उखान टुक्काहरू बेच्नु पर्ला जस्तो छ कलेजीको टुक्रा हौ तिमी त टुक्रा हौ तिमी त नहोस् है हाम्रो साथ दुई दिनलाई सीमित तिम्रै लागि मर्न बाँकी छ मर्नुभन्दा पहिले तिमीलाई सानो धेरै माया गर्न बाँकी छ टुक्रा हौ तिमी त टुक्रा हौ तिमी त
नहोस् है हाम्रो साथ 2 दिनलाई सीमित तिम्रै लागि मर्न बाँकी छ मर्नुभन्दा पहिले तिमीलाई सानो धेरै माया गर्न बाँकी छ मर्नुभन्दा पहिले तिमीलाई सानो धेरै माया गर्न बाँकी छ। निकै मिठो गीत गाउनुभयो र अब हामी छुट्टिने बेला भएको छ र के छ तपाईँले काउली बुढीको पनि गर्नुहुन्छ होइन? कहिलेकाहीँ काउली बुढीको पनि गर्ने गर्छ। थोरै यो सुनौ त्यसपछि बिताउँला। झेलबेले गाडी खुमेर हेर्दा सुन्तले भाइ कतिमा राम्रो डरबार बारडी भाइले बारडी सोल्टी यो चाहिँ इठ्याउनु लाएर तपाईँले चाहिँ मेरो इन्टरभ्यू ल्याइसक्नु भयो होइन? अब यतातिर यो मेरो सम्झिसक्यो भने भेटौँ कि भनेर यसो गीत सिट गाउनुहुन्छ सम्झिले भन्नुभएको त्यो गीत सिट गाउनु पऱ्यो ल सम्झिने यतै आउनुहोस् भनेर यतै आएको अब के कष्ट हुन्छ हेर्दै जाऊँ। अब त्यो गीत गाउने भने त धेरै ठुलो सोक बनाएर आएको छु कि यतातिर अब यो गीत गाउने सोक सपनाहरू पुरा हुन्छ कि हुँदैन भन्ने कुरो चाहिँ त्यो चाहिँ मलाई थाहा छैन। अब किन नहुनु हौ सम्झिने यसो न अब जोस जाँगर लगाएर हुन्छ कि यसो न बोयफ्रेन्डहरू पटाएर हुन्छ कि अनि बोयफ्रेन्ड बनाउने त छिट्टो अगाडि बढिन्छ नि त्यो चाहिँ ख्याल गर्नु होइन यो सम्झिने त्यसो कुरा नगर न यो मैले कहाँ बोयफ्रेन्ड बनाउनु होइन केही बनाउने होइन अहिले क्या सुरु लाएर गीत सिट गाउने हो अनि गीत लाएर अगाडि बढ्ने हो यति नै हो। छुट्टिने बेला भएको छ यतिन्जेल तपाईँलाई हेरेर बस्ने दर्शकलाई के भन्न चाहनुहुन्छ? विशेष गरी मलाई यहाँसम्म पुर्याउनु हुने हाम्रो महेन्द्रजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो प्यारो भाइ अनि र धेरै धेरै धन्यवाद त म तपाईँहरूलाई दिन चाहन्छु र उहाँहरूले तपाईँहरूले आज म एउटा गाउँघरमा र गाउँघरको परिवेशमा हुर्किराखेको व्यक्तिलाई यहाँसम्म ल्याइदिनु भयो र एउटा मेरो ममा रहेको जानी नजानी भए पनि एउटा मसँग जतिको प्रतिभा थियो त्यो प्रतिभालाई मूल्याङ्कन गर्नको लागि तपाईँहरूले एउटा मेरो इन्टरभ्यू लगिदिनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जतिजनाले हेरिराख्नु भएको छ होइन यहाँहरू सबैजनाले पक्कै पनि माया गरिदिनु हुनेछ र मैले गरेकोमा कुनै ठाउँमा कमी कमजोरी जे जस्तो छ तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला। स्वदेश तथा विदेशमा रहनुहुने तमाम भगवान रूपी दर्शक हुन्छन् होइन दर्शकहरूलाई यही आग्रह गर्न चाहन्छु र मलाई विनोद रसाइली भनेर चिन्नुहुने सम्पूर्णले माया गर्नुहुनेछ भन्ने आशा पनि राखेको छु र पक्कै पनि यहाँहरूको सुझाव र सल्लाह र प्रतिक्रियाको अपेक्षा पनि गर्नेछु र धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। र यति राम्रो ट्यालेन्टलाई होइन हाम्रो च्यानलमा ल्याउन पायौँ तपाईँलाई विनोद रसाइलीजीलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जाँदा म के भन्न चाहन्छु भने दर्शकहरूलाई यस्तो नयाँ प्रतिभालाई यो विनोद रसाइलीजीको यो प्रतिभालाई तपाईँले सेयर गरेर देशभर पुर्याइदिनु होला। तपाईँले सेयर गरिदिनु भयो भने उहाँले अगाडि बढ्न एकदम सहज र सरल हुनेछ र विनोद रसाइलीजी एउटा राम्रो गायक हाँस्य कलाकार बनेको देख्न पाऊँ तपाईँलाई शुभकामना पनि छ। धन्यवाद। यतिन्जेल हेरेर बस्ने दर्शकलाई यो भिडियो कस्तो लाग्यो जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नु होला र तपाईँले कसको अन्तर्वार्ता हेर्न चाहनुहुन्छ त्यो पनि हामीलाई कमेन्ट गरिदिनु होला र तपाईँ यदि नयाँ प्रतिभा हुनुहुन्छ भने हाम्रो तल डिस्क्रिप्सनमा नम्बर छोडिदिनेछौँ त्यसमा कल गर्न पनि सक्नुहुनेछ र त्यसरी हामीलाई भेट्न सक्नुहुनेछ र यतिन्जेल क्यामेराम्यानबाट साथ दिने साथी चन्द्र खड्कालाई धेरै धेरै धन्यवाद दिँदै म विनोद रसाइलीसँगै म केशब पाण्डे पनि बिदा हुन चाहन्छु। नमस्ते।